दर्शकवृन्द नमस्कार, म बलराम दाहाल। स्वागत छ मेरो युट्युब च्यानल प्रेरक सञ्चारमा, जहाँ हरेक शब्दमा हुन्छ प्रेरणा अनि हरेक कथामा हुन्छ जीवन दर्शन। तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर मलाई हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब लागौँ आजको सन्देशतर्फ। मित्रहरू, आज एउटा यस्तो हृदयस्पर्शी कथा सुनाउँछु जसले श्रीमान श्रीमतीको सम्बन्धमा माया, विश्वास र समझदारीको गहिरो महत्त्व उजागर गर्छ। कल्पना गर्नुहोस्, जीवनका उतार चढावमा सँगै हिँड्ने एक जोडी, जसको यात्रा अभावबाट सुरु भएर सफलतासम्म पुग्छ, तर बीचमा आउने शङ्का र तनावले उनीहरूको मायाको परीक्षा लिन्छ। यो कथा हो समीर र सीमाको। प्रेम विवाहबाट सुरु भएको सहयात्रा विभिन्न उतार चढाव पार गर्दै अघि बढ्छ। यदि तपाईँहरू पनि वैवाहिक जीवनमा सुख दुःख साटासाट गर्दै हुनुहुन्छ भने यो कथा तपाईँहरूकै लागि हो, किनकि सम्बन्ध भनेको विश्वासको पुल हो, जसलाई शङ्काले कमजोर बनाउनु हुँदैन। सुरु गरौँ आजको प्रेरणादायक कथा। सीमा र समीर श्रीमान श्रीमती हुन्। उनीहरूको विवाह भएको अहिले 3 वर्ष पुरा भयो। उनीहरूको प्रेम विवाह भएको हो। सीमा र समीर एकअर्कालाई औधी माया गर्छन्। दुवै एकअर्कालाई खुसी राख्न प्रयत्न गर्छन्। विवाह हुँदा उनीहरू दुवै बेरोजगार थिए। पैसा आउने बाटो नहुँदा दैनिकी चलाउन निकै मुस्किल भएको थियो। घरमा बुबाले दिएको सीमित खर्चले कति दिन पो चल्न सक्थ्यो र अहिले पाइला पाइलामा पैसा चाहिन्छ। पैसा बिना केही चल्दैन। समय नै यस्तो आयो। सीमालाई माइत जाने बेलामा खर्च हुँदैन। श्रृङ्गारका सामान किन्ने पनि खर्च हुँदैन। मन परेको कपडा किन्ने त कुरै भएन। यसरी अभाव नै अभावमा 1 वर्ष बित्यो। एक दिन सीमाले समीरलाई भनिन्, हेर्नु न, अब यसरी परिवारको भर परेर कसरी चल्छ जिन्दगी? पैसा बिना कसरी हाम्रा सपना पुरा गर्नु? जिम्मेवारी दिनदिन थपिँदैछ। यसबारेमा हजुरले केही सोच्नु भएको छ? समीरले टाउको निहुराएर जवाफ दियो, हेर सीमा, तिमीलाई भन्दा मलाई साह्रै पोलेको छ यो कुराले। कामको खोजीमा दिनदिनै हिँडिरहेको छु, खै कतै केही काम मिल्दैन। पछिल्लो 1 महिनादेखि सर्टिफिकेट बोकेर विभिन्न सङ्घ संस्था चाहरिरहेको छु, तर केही पार लागेको छैन। फेरि सीमा बोलिन्, हो, हजुर कामको खोजीमा हिँडिरहनु भएको छ, धेरै दुःख पाउनु भएको छ, मलाई पनि थाहा छ, तर जागिर नपाए पनि केही न केही त गर्नु पर्यो नि। अब माइतीमा पनि ज्वाइँ के गर्नुहुन्छ भनेर सोधेको सोधे गर्नुहुन्छ, मैले के जवाब दिने? समीरले भन्यो, अब के गरौँ त सीमा, तिमी नै भन न। सीमा बोलिन्, तपाईँ त गणितमा जान्ने हुनुहुन्छ, यहाँ 50-60 जना विद्यार्थी जम्मा हुन्छन्, ट्युसन पढाउनु न। समीरले मुसुक्क हाँस्दै भन्यो, ओहो, तिमीले साँच्चै राम्रो आइडिया दियो। अब विद्यार्थी भेला गरेर ट्युसन पढाउन थाल्छु। तत्कालका लागि त केही राहत मिल्छ नि, पछि काम गर्दै जाँदा अन्य अवसर पनि मिल्ला नि। त्यसपछि समीरले 10 जना विद्यार्थीबाट ट्युसन पढाउन थाल्यो। बिस्तारै विद्यार्थी बढ्दै गए। बिहान बेलुका गरेर 4वटा समूहमा 50 जना विद्यार्थी जम्मा भए। ट्युसनको फी 1 जना बराबर 300 रुपियाँ लिने गर्थ्यो समीरले। ट्युसनबाट कमाएको पैसाले समीर र सीमालाई दैनिकी चलाउन केही हदसम्म सहज भयो। बिहान बेलुका समीर ट्युसन पढाउन व्यस्त हुन्थ्यो। दिनभर समीर र सीमा सँगै हुन्थे, माया पिरतीका कुरा गर्थे, भविष्यको सपना बुन्थे, धेरै खुसी थिए। 1 दिन 2 दिन गर्दै विवाह भएको पनि 2 वर्ष बित्यो। त्यत्तिकैमा उनीहरूको ठाउँमा प्रगति फाउन्डेसन भन्ने एउटा गैर सरकारी संस्थाले एउटा कार्यक्रम सञ्चालन गर्ने भयो। उक्त कार्यक्रमका लागि 1 जना प्रोग्राम कोअर्डिनेटरको लागि विज्ञापन खुल्ला भयो। समीरले पनि आवेदन दियो। 15 जना प्रतिस्पर्धीलाई पछि पार्दै समीर प्रोग्राम कोअर्डिनेटरमा छनौट भयो। त्यति बेला सीमा र समीर एकदमै खुसी भए। अब त पहिलेको जस्तो दुःखका दिन नआउने भए भन्दै सीमाले समीरलाई अँगालोमा बाँधिन्। समीरले विगतलाई सम्झँदै खुसीका आँसु झार्दै सीमालाई भन्यो, सीमा, अब तिम्रा सपना चाहना पनि बिस्तारै पुरा हुँदै जान्छन्। तिमी मलाई हरेक पाइलामा साथ मात्र देऊ न। सीमा बोलिन्, हस् हजुर, म तपाईँलाई हरेक पाइलामा साथ दिइहाल्छु नि। समीर अफिस जान थाल्यो। अफिस बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म लाग्थ्यो। अफिस जान समीर बिहान 8 बजे नै घरबाट निस्कनु पर्थ्यो। बेलुका पनि 6 बजे मात्र घर पुग्थ्यो समीर। प्रोजेक्टको काम अलि बढी नै खट्नु पर्थ्यो। पहिलो महिनाको तलब आयो। समीरले सीमाको हातमा 50,000 नगद राखिदियो अनि भन्यो, ल राख सीमा, तिम्रो श्रीमानको पहिलो महिनाको तलब। सीमा खुसी हुँदै भनिन्, मलाई दिनु पर्दैन हजुर, आफै राख्नु न। भोलि त हजुरको बिदा होइन, बरु बजार जाउँ न अनि के सपिङ गरौँ न। समीरले हुन्छ भन्यो। भोलिपल्ट दुवैजना बजार गए अनि आफूलाई मन परेका कपडा, जुत्ता चप्पल अनि सीमाको लागि श्रृङ्गारका सामान अनि अरू घरायसी सामानहरू किने। समय बित्दै गयो। अब दैनिकी चलाउन गाह्रो भएन उनीहरूलाई। समीरलाई अफिसको कामको बोझ थियो।
कहिले अफिसमा काम नसकेर घरमा आएर पनि काम गर्नुपर्थ्यो। कामको बोझले गर्दा समीरले सीमालाई धेरै समय दिनै सकेन। बिहान पनि 8 बजे हिँड्नुपर्ने, बेलुका पनि साँझमा मात्र आइपुग्ने। समीर अफिसको कामले प्राय तनावमा हुन्थ्यो। ऊ सीमालाई धेरै माया गर्थ्यो। सीमालाई खुसी राख्न नै ऊ दिन रात नभनी काममा लागिरहेको थियो। सीमा समीरसँग कुरा गर्न खोज्थे, तर समीर जहिले पनि काममा व्यस्त हुने गर्थ्यो। श्रीमतीको लागि समय निकाल्न पनि मुस्किल पर्थ्यो उसलाई। घर आएपछि पनि कहिले फोनमा व्यस्त हुने, कहिले ल्यापटप खोलेर काम गर्न थाल्ने। यो देखेर सीमालाई दिक्क लाग्न थाल्यो। कहिलेकाहीँ उनीहरूबीच सामान्य भनाभन पनि हुन थाल्यो। पहिले अफिस नजाँदा दिनभर सँगै हुने, मिठा मिठा कुरा गर्ने समीरले समय नदिँदा सीमालाई घरिघरि रिस उठ्थ्यो। सीमाले समीरलाई शङ्का गर्न पछि परिनन्। सीमाले सोचिन्, समीर खाली फोनमा, ल्यापटपमा, फेसबुकमा बिजी हुनुको कारण के हो? कतै समीर अरू कोही केटीसँग बोल्न थालेको त छैन र त मलाई समय दिँदैन। बेला बेला झर्कन्छ पनि। पहिले त्यस्तो माया गर्ने मान्छे, केही गडबड त पक्कै हुनुपर्छ। सीमाले समीरको परीक्षा लिने विचार गरी सीमा बाहिर कौशीमा गई अनि नक्कली फेसबुक आइडी बनाई। फेसबुक प्रोफाइलको नाम राखी रूपा काली अनि समीरलाई रिक्वेस्ट पठाई। रिक्वेस्ट पठाएको केही सेकेन्डमै समीरले एक्सेप्ट गर्यो। सीमा रिसले चुर भइन्। मलाई शङ्का त लागेको ठिकै रहेछ नि, कहाँ चालानीको छ र? रिक्वेस्ट पठाइ नसकी एक्सेप्ट पो गरे त। अनि सीमाले मेसेन्जरमा बोलाए। हाई। समीरले रिप्लाई गर्यो, हेलो। सीमाले लेखी, मलाई तपाईँ एकदम मनपर्छ। समीरले जवाफ दियो, ए हो र, धन्यवाद। फेरि सीमाले लेखी, म तपाईँलाई प्रेम गर्न चाहन्छु, आई लभ यू। समीरले लेख्यो, म त विवाहित हुँ नि, तपाईँ को हो? मैले चिनेको छैन। फेसबुकमा फोटो हेरेको भरमा मन पर्यो भनेर हुन्छ? म कस्तो मान्छे हुँ भन्ने कुरा तपाईँलाई थाहा छ? सीमाले फेरि लेखी, विवाहित भएर के भयो त प्रेम गर्न? म तपाईँलाई चिन्छु। तपाईँको अफिस नजिकै मेरो घर छ। म तपाईँलाई सधैँ देख्छु। अस्तिदेखि बोल्न खोजेको थिएँ, तर मौका नै मिलेको थिएन। त्यही भएर आज फेसबुकबाट आफ्नो मनको कुरा भनेको। समीरले जवाब दियो, हेर्नुहोस्, मैले भनिसकेँ, म विवाहित हुँ। मेरी श्रीमती छ घरमा। म उसलाई असाध्यै माया गर्छु। ऊ बाहेक म कोही सोच्न सक्दिनँ। बेला बेला ऊ मसँग रिसाउँछे, तर म उसलाई एक जुनी होइन, 100औं जुनी माया गर्छु। यदि मैले तपाईँको कुरा स्वीकारेँ भने मेरी श्रीमतीको हालत के हुन्छ होला? त्यसैले मलाई डिस्टर्ब नगर्नुहोस्। आई एम सरी, म तपाईँको प्रस्ताव स्वीकार गर्न सक्दिनँ। समीरको जवाब पढ्दा सीमाको आँखा रसाइसकेको थियो। सीमाले मनमनै भनिन्, मैले बित्थामा उहाँलाई अनेक सोचेँ। मलाई समीरले कति धेरै माया गर्नुहुँदो रहेछ भनेर बल्ल बुझेँ। उहाँलाई पनि त अफिसको कामले कति धेरै तनाव हुन्छ भन्ने बारेमा मैले कहिल्यै सोचिनँ। पहिले जागिर नहुँदा कति गाह्रो थियो हामीलाई। म नै उहाँलाई कति धेरै करकर गर्थेँ, अब त केही काम गर्नुहोस् न भनेर। बिचारा समीर दिनरात नभनी काम गरिरहनुहुन्छ। हाम्रै खुसी र सुखी जीवनका लागि त हो नि। यति सोचेर सीमा कोठाभित्र गइन् अनि समीरलाई सोधिन्, हजुर के गर्दै हुनुहुन्छ? समीरले जवाब दियो, अफिसको रिपोर्ट लेख्दैछु। भोलि बुझाउनु पर्ने, अफिसमा लेखेर सकिएन, त्यही भएर यहाँ घरमै लेख्दैछु। जागिर खाएपछि आफ्नो खुसीमा चल्न नमिल्ने, टाउको दुखिरहेको छ र पनि ल्यापटपमा काम गर्नुपर्ने बाध्यता छ। सीमाले फेरि मुसुक्क हाँस्दै सोधिन्, तपाईँ त खाली अनलाइनमा मात्र बस्नुहुन्छ त? फेसबुकमा कोसँग बोल्नुहुन्छ? तपाईँको चाला ठिक छैन कि क्या हो? समीरले जवाब दियो, ल के भनेको सीमा तिमीले? मेरो काम नै धेरै अनलाइनमा हुन्छ। विभिन्न डाटा खोज्नुपर्छ, समाचार पढ्नुपर्छ, अनि के गर्नु? फेसबुकमा पनि त म नचाहिने मान्छेसँग फगतमा कहाँ बोल्छु र? अफिसका स्टाफ साथीहरूसँग आवश्यक कुरा मात्र गर्छु। घरमा तिमीसँग त बोल्ने फुर्सद हुँदैन। फेसबुकमा नचाहिँदो कुरा गरेर बस्छु त? यो फेसबुकमा पनि अहिले त विकृति छ धेरै। फोटो हेरेका भरमा मान्छेलाई मन पराउने, प्रेम गर्ने कुरा गर्छन्। मान्छे कस्तो हो, के गर्छ भन्ने केही मतलब हुँदैन। सीमा बोलिन्, अनि अघि तपाईँसँग फेसबुकमा को कुरा गर्दै हुनुहुन्थ्यो? समीरले जवाब दियो, अघि एकजना केटीको रिक्वेस्ट आएको थियो। म त कोही चिनेको मान्छे पो हो भनेर एक्सेप्ट गरिहालेँ। म तपाईँलाई मन पराउँछु, आई लभ यू पो भन्छे। अनि मैले पनि म विवाहित हुँ, मलाई धेरै माया गर्ने श्रीमती छ, म पनि उसलाई आफूलाई भन्दा धेरै माया गर्छु, आई एम सरी भने अनि बोल्न छोडेँ। अचेलका केटी देखेर म त छक्क पर्छु। बिहे गरेको छु भन्दा पनि कर पो गर्दै थिएँ। सीमा बोली, हजुरलाई एउटा कुरा भनौँ? समीरले भन्यो, एउटा होइन, दुईवटा कुरा नै भन न, के हो? सीमा बोली, अघि रिक्वेस्ट पठाउने केटी म नै हो नि। हजुरले कति माया गर्नुहुन्छ भनेर नक्कली आइडी बनाएर मैले जाँचेको। समीर बोल्यो, अब बिहे भएको 3 वर्ष भइसक्यो, तिमीले मलाई अझै विश्वास गर्न सकेको छैनौ? म त छक्क पर्छु। मैले तिमीलाई माया नगरेर कसलाई गर्नु? सीमा बोलिन्, सरी बुढो,
अबदेखि म तपाईँलाई कहिले अविश्वास गर्दिनँ, कहिले शङ्का गर्दिनँ। मलाई थाहा छ तपाईँ मलाई धेरै माया गर्नुहुन्छ भन्ने कुरा। समीर बोल्यो, श्रीमान श्रीमती भनेको एकै रथका दुई पाङ्ग्रा हुन्। सम्बन्ध राम्रो बनाउने कुरामा दुवैको समान भूमिका हुन्छ। एउटा आगो भए अर्को पानी हुनुपर्छ। एकले अर्कालाई विश्वास गर्नुपर्छ, समस्या बुझ्नुपर्छ अनि अनावश्यक शङ्का गर्नु हुँदैन। जीवन सधैँ सुखमय र आनन्दित बन्छ। त्यसपछि सीमाले समीरलाई अँगालोमा कसी। दर्शकवृन्द, यो थियो सीमा र समीरको कथा, जसले हामीलाई सिकाउँछ कि जीवनका हरेक मोडमा माया र विश्वास नै सम्बन्धको आधार हुन्छ। यस कथाको मुख्य सन्देश यो हो कि श्रीमान श्रीमतीको सम्बन्धमा अनावश्यक शङ्का र अविश्वासले दरार ल्याउन सक्छ, तर समझदारी र विश्वासले त्यसलाई मजबुत बनाउँछ। यदि एउटाले कामको तनाव बोकेको छ भने अर्कोले त्यसलाई बुझेर साथ दिनुपर्छ। अनावश्यक शङ्का गरेर दूरी बढाउनु हुँदैन। याद राख्नुहोस्, दाम्पत्य सम्बन्ध भनेको एकै रथको दुई पाङ्ग्रा हो। दुवै पाङ्ग्राले सन्तुलन मिलाए मात्र यो यात्रा सुखद हुन्छ। दर्शकबिन, आजको सन्देश मन पर्यो भने लाइक कमेन्ट गरिदिनुहोला, भिडियोलाई सेयर गरेर धेरै साथीहरूसँग पुर्याइदिनुहोला अनि मेरो युट्युब च्यानल प्रेरक सञ्चारलाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै प्रेरणादायी भिडियोमा फेरि भेटौँला। आजलाई बिदा दिनुहोस्। नमस्कार।